Guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, so let me remind you, today is Saturday and your Saturday को special video as I promised you before. So यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, and if you haven't subscribed my channel then do subscribe, like, share, comment. And guys, thank you so much for your love and support. अब ढिला नगरिकन let's get started. गाइस, सो आजको यो डेमा, आजको यो सैटरडेको स्पेशल भिडियोमा चाहिँ मैले लिएर आएको छु कटिङ बेस्ट आउट अफ वेस्ट भन्दा पनि हुन्छ हैन। एउटा सानो लुगाको टुक्रा उपयोग थियो, त्यसले मैले अप्रोन बनाएको छु। सो त्यसको कटिङ अनि स्टिचिङ कस्तो हुन्छ त म तपाईलाई सबै भन्छु। ओके, त्यसैले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नु होला। ओके गाइज, सो ध्यान लाएर हेर्नु होला अनि सुन्नु पनि होला। तपाईहरुको इजीनेसको लागि, तपाईहरुलाई एकदम इजी होस् भनेर मैले यो एउटा पेपर लिएको छु अनि यसको नाप चाहिँ मैले यहाँ कपीमा लेखेको छु। ओके, सो एप्रोनको लम्बाइको कुरा गर्नुपर्दा मैले यसको लम्बाइ लिएको छु 33, यसमा 1 प्लस गरिदिने, सो भयो 34। ओके, हो हेर्न सक्नुहुन्छ 34 हैन। सो 34 पछि तपाईले अर्को नाप के लिने, अर्को नाप लिने चेस्टको। अब तपाईको चेस्ट जति पनि छ हैन, त्यसलाई 4 ले भाग गर्ने अनि 1 एक्स्ट्रा जोडी लिने। ओके, शोल्डर चाहिँ तपाईले 5 राख्ने। ओके, आर्म होल राख्ने 8। ओके, अनि पकेटको कुरा गर्नुपर्दा पकेटको वेट चाहिँ तपाईले राख्ने 8 इन्च। ओके, 8 इन्चको वेट, अनि लेन्थ चाहिँ राख्ने, लेन्थ पनि 8 इन्च राख्ने, तर यसमा प्लस 1 इन्च एड गरिदिने। सो टोटल भयो यो 9। ओके, अनि बेल्ट हुन्छ जुन चाहिँ हाम्रो पछाडिपट्टि बेल्ट हुन्छ, त्यसको विड्थ चाहिँ राख्ने, त्यसको चौडाइ चाहिँ राख्ने 2 इन्च, अनि त्यसको लम्बाइ चाहिँ राख्ने 34। ओके, अनि नेकको कुरा गर्नुपर्दा नेकको बेल्ट, नेकमा पनि बेल्ट हुन्छ नि त्यस्तो परेको हैन। सो नेकको बेल्टको कुरा गर्नुपर्दा चाहिँ नेकको बेल्ट चाहिँ राख्ने तपाईले, बेल्टको लेन्थ चाहिँ राख्ने तपाईले 20 इन्च। ओके, यो जुन चाहिँ छ 20 इन्च राख्ने, अनि यसको वेट पनि 2 इन्च नै राख्ने। ओके, अनि 22 पट्टि चाहिँ 2 इन्चको काट्नुपर्छ। यदि तपाईलाई 22 पट्टि लाउनु मन छ भने, तपाईलाई यदि बर्डर बनाउनु मन छ भने तपाईले 2 इन्चको बर्डर राख्ने। यो चाहिँ अप्सनल हो, तपाईले नराख्दा पनि हुन्छ, तपाईले केही लुगालाई चाहिँ पट्टाएर सिलाउँदा पनि हुन्छ। ओके, सो म तपाईलाई यहाँनिर एउटा सानो देखाउँदै छु, हेर्नुस्। यो सानो यो डिजाइन बनाएर देखाउँदै छु। सो हाम्रो एप्रोन भनेको यस्तो हुन्छ। ओके, अनि यहाँनिर हुन्छ पकेट, यसरी पकेट लगाउने। ओके, अनि यहाँबाट चाहिँ हुन्छ हाम्रो यो बेल्ट, यहाँबाट पनि बेल्ट हुन्छ। ओके, सो यो बेल्टको लम्बाइ चाहिँ 34 राख्ने, यसको चाहिँ राख्ने 20। ओके, बिकज यो यताबाट घुमेर यता लगिन्छ। ओके, सो यदि तपाईलाई यहाँनिर यहाँ बर्डर लगाउनु छ भने तपाईले यहाँबाट स्टार्ट गरेर बर्डर लगाउने। ओके, अनि यहाँ टुङ्गाइदिने। ओके, अनि बर्डर लगाउनु मन छैन भने यसरी सिम्पली यसलाई नै फोल्ड गरेर सिलाइदिनु। अब म तपाईलाई यो कागजमा कट गरेर देखाउँछु, त्यसपछि म तपाईलाई लुगामा पनि कट गरेर देखाउँछु। कागज लुगालाई जुन चाहिँ तपाईको लुगा छ, ओके, सो त्यो लुगालाई के गर्ने, यसरी राख्ने। ओके, यहाँ हेर्नुहोस्, तपाईहरुले यसरी राख्ने। ओके, अनि यहाँदेखि यता तपाईले लिने 5 इन्च यसरी। यो जस्ट सपोज एक्जाम्पल देखाएको मैले तपाईलाई। त्यसपछि जुन चाहिँ हाम्रो कुमको, जुनदेखि कुमदेखि तल आउँछ हाम्रो आर्म हो, त्यसलाई चाहिँ लिने 8 इन्च यसरी। ओके, यसरी लिने, अनि यहाँनिर यस्तो गरिदिने। ओके, अनि चेस्ट लिने, तपाईको जति चेस्टको नाप छ त्यो भन्दा 1 इन्च बेसी जोडाएर। ओके, अनि यसलाई यसरी गर्ने, काटिदिनु यसरी। ओके, सो हेर्नुहोस्, म कट गर्दैछु, म तपाईलाई कट गरेर पनि देखाउँछु। ओके, हेर्नुहोस्, यस्तो किसिमको एउटा तपाईले पाउनुहुन्छ यो लुगाको टुक्रा, लुगा काटिसकेर चाहिँ म तपाईलाई यो लुगा पनि काटेर देखाउँछु। ओके, त्यसपछि के गर्ने, यो बेल्ट जुन चाहिँ हुन्छ हाम्रो गलाको बेल्ट, त्यसलाई काट्ने। बेल्टको लम्बाइ मैले तपाईलाई भनिसकेको छु 20 इन्चको हुनुपर्छ। ओके, बेल्टको यो गलाको लम्बाइ चाहिँ यहाँनिरको जुन चाहिँ लम्बाइ हुन्छ त्यो चाहिँ हुन्छ 20 इन्चको। ओके, अनि यहाँको जुन चाहिँ बेल्ट हुन्छ यो चाहिँ हुन्छ 34 इन्चको। हेर्नुहोस्, यसरी। ओके, अनि यहाँनिर यस्तो लागिन्छ। ओके,
अनि पकेट चाहिँ हुन्छ हाम्रो म तपाईँलाई पकेटको नाप पनि भनिसकेको छु गाइस ओके सो म तपाईँलाई अझै एकपल्ट पकेटको नाप भनिदिन्छु ध्यान लगाएर सुन्नु ल पकेटको विड्थ चाहिँ हुन्छ 8 इन्च अनि यसको जुन चाहिँ लेन्थ चाहिँ हुन्छ त्यो चाहिँ हुन्छ तपाईँको 9 इन्च 8 इन्च प्लस 1 9 इन्च यसरी बेल्ट लागिन्छ यसरी यहाँनिर पकेट लागिन्छ ओके सो म तपाईँलाई देखाउँदैछु हेर्नुहोस् म तपाईँलाई यहाँ अलिकति क्लियर गरेर देखाउँछु सो द्याट तपाईँलाई अलिकति आइडिया होस् भनेर सो यो भयो हाम्रो एप्रोन त्यसपछि भयो यो हाम्रो माथिपट्टिको बेल्ट ओके अनि यो साइडको बेल्ट यसरी अनि यो हाम्रो पकेट ओके सो यस्तो किसिमको देखिन्छ एप्रोन बनिसकेर चाहिँ ओके इट्स भेरी इजी अनि यदि तपाईँलाई बर्डर लाउनु मन छ भने यहाँ बर्डर लाउने अझै बर्डर लाउनु मन छैन भने चाहिँ के गर्ने यसलाई नै लुगालाई नै यसरी फोल्ड गरेर यसरी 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 मोडेर यहाँतिर मोडेर सबैतिर मोडेर चारैतिर मोडेर सिलाइदिने ओके तर म चाहिँ यसमा बेल्ट लाउँछु सो बेल्ट म यसमा चाहिँ पट्टी लगाउँछु सो पट्टी कट्ने तरिका पनि म तपाईँलाई देखाइदिन्छु हेर्नुहोस् 22 पट्टी जहिले पनि यसरी काट्ने एउटा लुगा लिने हैन लुगामा तपाईँले चक्ले धर्का कोर्ने यसरी 1300 कोर्नुपर्छ है त यसरी यस्तो गर्ने अनि यसरी 2 इन्चको 22 पट्टी यसरी बनाउने ओके पाइपिङहरु लाउँदा जस्तो हामी गर्छौं नि त्यस्तै हो सेम ब्लाउजमा पाइपिङ लाउँदा ओके यस्तो गर्ने अनि यहाँ जोडेर लामो पट्टी बनाउने ओके गाइस सो आई होप तपाईहरुले बुझ्नु भयो ल अब हामी लुगामा कटिङ गरेर हेरौँ त ल सो लेट्स गो ओके गाइस सो एज यु क्यान सी मैले लुगा फोल्ड गरिसकेको छु अब लुगा फोल्ड गरेर चाहिँ मैले लिइरहेको छु मेरो कुमको भाग ओके जुन चाहिँ हो 5 इन्च ओके हेर्नुस् मैले यहाँनिर यो पनि नापे ओके अनि यहाँ चाहिँ मैले एक इन्च एक्स्ट्रा लिएको छु मैले चाहिँ 11 लिएको छु ओके मैले तपाईलाई अलरेडी भनिसकेको छु तपाईको जति छातीको नाप छ त्यसलाई 4 ले डिभाइड गर्ने त्यसपछि एक एक्स्ट्रा जोडिदिने ओके सो मैले लिए 5 इन्च ओके त्यसपछि मैले छातीको नाप लिए अहिले मैले यो जुन चाहिँ हाम्रो आर्म होल हुन्छ त्यो चाहिँ मैले 8 राखे एज आई अलरेडी टोल्ड यु ओके अनि यो अलिकति हेभी मान्छेको लागि हो फ्याट यु नो आन्टीको लागि हो सो त्यसैले पनि मैले अलिकति ठुलो नै नाप राखेको ओके अनि हेर्नुस् मैले यो आर्म होलको दाग पनि लगाइसके त्यसपछि मैले राखे छातीको नाप ओके छातीको नाप राख्नु पनि एकदम इजी छ मैले तपाईलाई अलरेडी भनिसकेको छु गाइज स्किप नगरिकन भिडियो हेर्नु भनेर अदरवाइज तपाईले बुझ्नु हुँदैन ओके सो यो चाहिँ हो पार्ट 1 पार्ट 2 मा चाहिँ म तपाईको यसको फुल स्टिचिङ लिएर आउँछु ओके सो तबसम्मको लागि हेर्दै गर्नुहोस् यो भिडियो ओके गाइज सो मैले एज आई अलरेडी टोल्ड यु कि यसको चाहिँ लेन्थ चाहिँ मैले राखेको छु 34 इन्च अनि 34 इन्चमा राखेर यसरी टक्कै दाग लगाइदिने ओके एकदम नीट एन्ड क्लीन काम गर्ने अनि टक्कै यसलाई दाग लगाइसकेर चाहिँ अब यसको कटिङ सुरु गर्ने मैले चाहिँ गरिरहेको छु हेर्नुस् अनि 22 पट्टीको जुन चाहिँ मैले तपाईलाई भनेको छु बर्डर इट्स कम्प्लिटली अप्सनल यदि तपाईलाई राख्नु मन छैन भने बर्डर तपाईले नराख्दा पनि हुन्छ ओके जस्ट मैले यो अलिकति हल्का डिजाइन देखाउनुको लागि चाहिँ मैले बर्डर अनि पकेटको जुन चाहिँ यु नो फ्याब्रिक थियो त्यो चाहिँ अलिकति उब्रेको थियो नि त सो पुरानो लुगाबाट मैले त्यसलाई बर्डर र यसको पकेट बनाएको छु ओके अनि तपाईहरु अलिकति कन्फ्युज हुनुहुन्छ होला पकेट चाहिँ कहाँ लगाउनु भनेर पकेट चाहिँ एकदमै सेन्टर पोइन्टमा लगाउनु पर्छ ओके माथिदेखि कुमदेखिको लिएर दाग त्यहाँदेखि इन्ची टेप राखेर तल 11 इन्च जहाँ आइपुग्छ तपाईको त्यहाँ चाहिँ तपाईले आफ्नो पकेटलाई अट्याच गर्ने ओके सो माथिदेखि हेर्नु त यो कुमदेखि जुन चाहिँ छ नि यो हाम्रो कुमदेखिको तल छातीसम्मको सम्म चाहिँ 11 इन्च लिने त्यसपछि त्यहाँनिर तपाईले पकेट टालिदिने ओके सो पकेटको लागि चाहिँ मैले यस्तो खालको लुगा लिएको छु हेर्नुस् यो मेरो सुतीको लुगा हो ढाकाको लुगा उब्रेको थियो सो त्यो ढाकाको लुगालाई मैले आइरन गरेर मजाले यसमा पकेट बनाएको छु ओके सो पकेटको लेन्थ अनि यु नो विड्थ पनि मैले तपाईलाई भनिसकेको छु ओके गाइस सो आई होप तपाईहरुलाई आजको भिडियो एकदमै मन पर्यो होला मन पर्यो भने प्लिज मलाई लाइक शेयर कमेन्ट पनि गरिदिनु होला ओके अनि थ्यांक यू सो मच भन्न चाहन्छु तपाईहरुको माया अनि प्रेमको लागि मेरा यतिका दिनहरुसम्म तपाईहरुले मेरो सबै भिडियो हेरिदिनुहुन्छ त्यसको लागि थ्यांक यू सो मच ओके गाइस सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके अनि नेक्स्ट सैटरडेको भिडियोमा चाहिँ म यसको स्टिचिङ लिएर आउँछु ओके सो तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज वन्स अगेन थ्यांक यू सो मच फर योर लभ एन्ड सपोर्ट ओके गाइज बाई हेर्दै गर्नुहोस् यो भिडियो सकेको छैन ओके सो म अहिले काटिरहेको छु 22 पट्टी सो यसरी नै तेर्सो पारेर काट्ने ओके गाइज बाई